सो डिपार्टमेन्ट अफ डिफेन्स युएस को टिसिपी-आइपी प्रोटोकल जुन छ यो अथवा टिसिपी-आइपी रिफरेन्स मोडल भनौँ, प्रोटोकल भन्दा पनि पछि आउँछ यसको अन्तर्गतमा प्रोटोकल। यो मोडल चाहिँ डेभलप गरेको भनेको युएसको डिपार्टमेन्ट अफ डिफेन्स हो। अन्डर चाहिँ के थियो भन्दा चाहिँ एजेन्सी यो रिसर्च एन्ड यो प्रोजेक्ट एजेन्सी भन्ने थियो आर्पा। यो आर्पा भन्ने एजेन्सीमा चाहिँ के थियो भन्दा चाहिँ यसमा चाहिँ यसले चाहिँ डेभलप गरेको हो। सो कुन यो कसरी डेभलप भयो, किन डेभलप भयो भन्दा चाहिँ टु कनेक्ट डिफ्रेन्ट डिभाइसेस। यो मोडल भनेको डिफ्रेन्ट डिभाइसेसहरूलाई चाहिँ कनेक्ट गर्नको लागि चाहिँ युज भएको हो। ठिक छ। अब यसमा नर्मली चाहिँ यो चाहिँ अब रक्षा विभागको भयो क्या, त्यही भएर यो मिलिटरी नेटवर्क्सलाई चाहिँ कनेक्ट गर्नको लागि यो युज भएको थियो। मिलिटरी नेटवर्क्सलाई चाहिँ कनेक्ट गर्नको लागि युज भएको थियो। पछि चाहिँ यो पब्लिक उसमा चाहिँ यो चाहिँ के भयो भन्दा चाहिँ कनेक्ट भएको थियो। म्युट भएर बस्छ नि, एकैछिन म्युट गराउ त। क्वेसन सोध्ने बेला चाहिँ अनम्युट गरे हुन्छ। सो यसको चाहिँ नर्मली चाहिँ के छ भन्दा चाहिँ पछि यो चाहिँ के भयो भन्दा चाहिँ यो फेलर यसमा कम थियो। यो फ्लेक्जिबल पनि थियो, यो मोडल फ्लेक्जिबल पनि थियो र स्क्रिन शेयर भएको छैन र मेरो भएको छैन यार, अरूले सोध्नु न। भर्खर हरायो छ त स्क्रिन बल्ल भयो। अहिले आछ? यस सर। ओके। यसमा चाहिँ के थियो भन्दा चाहिँ यो फ्लेक्जिबल पनि थियो अनि मल्टिपल नेटवर्क उसलाई पनि सपोर्ट गर्छ हैन, मल्टिपल डिभाइसेसहरूलाई पनि सपोर्ट गर्छ। अनि त्यसपछि यसको नर्मली फ्लेक्जिबल थियो अनि सपोर्ट पनि थियो यसको डिफ्रेन्ट उसको लागि, डिफ्रेन्ट प्रोटोकलको लागि पनि थियो। सो यो फुल फर्म के हो त है, पहिला सुरु यो चाहिँ फुल फर्मबाट जानु। टिसिपी-आइपी यो मोडल चाहिँ दुईटा प्रोटोकलमै आधारित छ के, दुईटा प्रोटोकल यसले लिन्छ, एउटा टिसिपी प्रोटोकल, एउटा चाहिँ आइपी प्रोटोकल। सो टिसिपी भन्नाले चाहिँ ट्रान्समिसन कन्ट्रोल प्रोटोकल। अर्को आइपी भन्नाले चाहिँ के छ भन्दा चाहिँ इन्टरनेट प्रोटोकल। सो नामै यसैको आधारमा भएको कारणले टिसिपी-आइपी रिफरेन्स मोडल भनिन्छ, इन्टरनेट प्रोटोकल चाहिँ भनिन्छ। सो यसमा चाहिँ डिफ्रेन्ट यसको फाइदा के छ, यसको गोल के थियो भन्दा चाहिँ नर्मली चाहिँ डिफ्रेन्ट नेटवर्क्सहरूलाई, मल्टिपल नेटवर्क्सहरूलाई कनेक्ट गर्ने बिना कुनै रुकावट सिमलेसली हैन। त्यसपछि यसको चाहिँ के छ भन्दा चाहिँ कनेक्सन चाहिँ भइराख्ने, सोर्स र डेस्टिनेसन काम गर्दासम्म चाहिँ यो कनेक्सन चाहिँ हुन पर्यो, कनेक्सन इन्ट्याक्ट हुन पर्यो। र अर्को चाहिँ के हुनु पर्यो भन्दा चाहिँ यसको आर्किटेक्चर चाहिँ फ्लेक्जिबल हुनु पर्यो हैन। यसको चाहिँ यो गोल चाहिँ यस्तो किसिमको थियो। त्यसपछि चाहिँ अब यसको र हामीले ओएसआई को कम्पेरिजन गरिन्छ नि, यसको लेयर चाहिँ चारवटा हुन्छ है। नर्मली टिसिपी-आइपी को कुरा गर्दाखेरि इट ह्याज 4 लेयर्स। अब पहिला सुरु त हामीले कम्बाइन गरौँ, ओएसआई सँग पनि कम्पेयर गरौँ अनि डिफरेन्स पनि थाहा भइहाल्छ। नर्मली ओएसआई को 7 वटा लेयर हुन्छ नि, यसको चाहिँ नर्मली 4 वटा लेयर हुन्छ यसको चाहिँ। सो यसमा हामीले हेरौँ, एउटा ओएसआई गराउँ हैन, ओएसआई को बनाऊ, ओएसआई मोडलको यतातिर एउटा ब्लकहरू गरौँ, अर्कोमा चाहिँ के गरौँ भन्दा टिसिपी-आइपी को यो कम्बाइन गरौँ। कसरी चाहिँ यो दुईटाको चाहिँ टिसिपी-आइपी ले कसरी ह्यान्डल गरेपछि मोडलसँग कसरी मिल्छ अथवा यसको चाहिँ कसरी डिराइभ भछ भनेर चाहिँ त्यो हेरौँ थोरै। सो यसमा चाहिँ नर्मली मैले यसरी लाइन गराइदिएँ, त्यसपछि यसरी ब्लक गरौँ है त। सो हामीलाई थाहा छ कि ओएसआई को चाहिँ के छ भन्दा चाहिँ 7 वटा हाम्रो लेयर छ हैन। सो एप्लिकेसन लेयर, एप्लिकेसन भइहाल्यो। त्यसपछि अर्को लेयर हामीसँग छ प्रेजेन्टेसन हैन, प्रेजेन्टेसन। त्यसपछि हामीसँग छ एप्लिकेसन प्रेजेन्टेसन पछि सेसन लेयर, त्यसपछि ट्रान्सपोर्ट लेयर भयो हैन। त्यसपछि हामीसँग छ नेटवर्क लेयर, त्यसपछि डाटा लिङ्क लेयर र डाटा लिङ्क लेयर र अर्को चाहिँ के छ फिजिकल लेयर हामीसँग छ। फिजिकल लेयर हामीसँग चाहिँ यति चाहिँ हाम्रो चाहिँ के छ भन्दा चाहिँ यो ओएसआई मोडलमा छ।
टिसिपी आइपीले के गर्छ भन्दा चाहिँ नर्मली चाहिँ यो एप्लिकेसन प्रेजेन्टेसन र सेसन तिनटैको कामको जुन छ यसले चाहिँ के गरिदिन्छ भन्दा चाहिँ यो तिनटै कामलाई कम्बाइन गरेर एउटा लेयर गराएको हुन्छ। नर्मली हामीले हेर्न सकिन्छ एप्लिकेसन लेयर भनिन्छ। एज होल चाहिँ यो एप्लिकेसन लेयर भयो टप लेयर है। त्यसपछि चाहिँ नेक्स्ट लेयर जुन छ त्यो एज इट इज ट्रान्सपोर्ट लेयर नै हुन्छ, ट्रान्सपोर्ट लेयर नै हुन्छ हैन। त्यसपछि अर्को पनि छ नेटवर्क लेयर एज इट इज। नेटवर्क लेयरलाई अर्को नाम हामीले इन्टरनेट लेयर भनौँ, इन्टरनेट लेयर अथवा नेटवर्क लेयर भन्दा पनि केही जान्न, इन्टरनेट लेयरै भनौँ। अनि यो लास्टको दुईटा जुन छ डाटा लिङ्क लेयर र हाम्रो फिजिकल लेयरलाई हामीले चाहिँ के भनिन्छ भन्दा चाहिँ डाटा लिङ्क लेयर अथवा फिजिकल लेयर यो जुन छ यसलाई चाहिँ हामीले लिङ्क लेयर पनि भन्न मिल्छ हैन। अथवा अर्को नाम के छ भन्दा चाहिँ होस्ट टु नेटवर्क लेयर भनौँ न, होस्ट टु नेटवर्क लेयर अथवा यसको नाम चाहिँ के भन्न मिल्छ लिङ्क लेयर पनि भन्छन्, लिङ्क लेयर पनि भनिन्छ। सो यसमा हेर्न सकिन्छ कि यो तीनटा लेयरको यसको काम चाहिँ यसमा एप्लिकेसन लेयरमा आयो। ट्रान्सपोर्ट लेयरको काम चाहिँ अभियसली ट्रान्सपोर्ट लेयरमै छ, नेटवर्कको चाहिँ इन्टरनेट लेयरमै आएको छ, डाटा लिङ्क र फिजिकल लेयर चाहिँ केमा मर्ज भएछ भन्दा चाहिँ होस्ट टु नेटवर्क लेयर अथवा लिङ्क लेयरमा चाहिँ यो मर्ज भएको छ। ठिक छ। सो सुरुमा चाहिँ हामी जाउँ पहिलो लेयरमा हामी डिस्कस गरौँ होस्ट टु नेटवर्क लेयर अथवा लिङ्क लेयर। पहिलो लेयर के छ भन्दा चाहिँ होस्ट टु नेटवर्क लेयर, होस्ट टु नेटवर्क लेयर जसलाई हामीले चाहिँ लिङ्क लेयर पनि भन्छौँ, लिङ्क लेयर पनि भनिन्छ। यो सबैभन्दा लोएस्ट लेयर भयो। होस्ट टु लिङ्क लेयर भनेको यो पहिलो सबैभन्दा लोएस्ट लेयर भयो यो हैन, लोएस्ट लेयर भयो। यो चाहिँ के छ भन्दा चाहिँ हार्डवेयरहरूसँग यो चाहिँ केसँग रिलेटेड हुन्छ भन्दा चाहिँ रिलेटेड टु फिजिकल ट्रान्समिसन हैन। यो चाहिँ के भन्न मिल्छ भन्दा चाहिँ यो कन्सर्न्ड टु अथवा कन्सर्न विथ लेख्नु, कन्सर्न विथ फिजिकल ट्रान्समिसन अफ डाटा, फिजिकल ट्रान्समिसन अफ डाटा। हार्डवेयरहरू पनि आउँछ यसमा, फिजिकल ट्रान्समिसन अफ डाटा, कन्सर्न टु फिजिकल ट्रान्समिसन अफ डाटा। अब यसमा चाहिँ टिसिपी आइपीले चाहिँ के गर्छ स्पेसिफिक रूपमा चाहिँ यस्तो यस्तो प्रोटोकल नै लागू हुन्छ भनेर त यसमा चाहिँ स्पेसिफाई चाहिँ गरे छैन हैन। यसमा चाहिँ के हुन्छ भन्दा के गर्छ भन्दा चाहिँ सर्टेन प्रोटोकलहरू चाहिँ के हुन्छ भन्दा चाहिँ सर्टेन स्ट्यान्डर्ड जुन प्रोटोकलहरू हुन्छ त्यो प्रोटोकलहरूलाई चाहिँ यसले चाहिँ के गर्छ सपोर्ट्स अल स्ट्यान्डर्ड प्रोटोकल हैन। यसमा चाहिँ यो लेयरले चाहिँ के गर्छ भन्दा इट सपोर्ट्स अल स्ट्यान्डर्ड प्रोटोकल्स अन दिस लेयर, सपोर्ट्स अल स्ट्यान्डर्ड प्रोटोकल्स। स्पेसिफाई चाहिँ गरे छैन कुन प्रोटोकल हुन्छ भनेर, तर सपोर्ट चाहिँ सबैलाई स्ट्यान्डर्ड प्रोटोकलहरू जस्तै इथरनेट भयो हैन, त्यो टोकन रिङ भन्ने हुन्छ। अनि त्यसपछि अरू लिङ्क लेयर प्रोटोकलहरू अरू एक्स्ट्रा अरू प्रोटोकलहरू हुनसक्छ, फ्रेमहरूको कुराहरू हुनसक्छ, त्यसलाई चाहिँ के गर्न सक्छ भन्दा चाहिँ सपोर्ट गर्छ। सो नर्मली चाहिँ के हुन्छ भन्दा चाहिँ यो लेयर भनेको चाहिँ दिस लेयर इज द इन्टरफेस। अब दुईटैलाई कम्बाइन गरेर उताको फिजिकल लेयर हो, त्यही भएर चाहिँ यसलाई चाहिँ के भन्न मिल्छ भन्दा चाहिँ इन्टरफेस टु द एक्चुअल हार्डवेयर हैन, टु द एक्चुअल हार्डवेयर। हार्डवेयरसँग चाहिँ इन्टरफेस हुने भनेको यही लेयरमा हो, एक्चुअल हार्डवेयर। सो एक्चुअल हार्डवेयरसँग चाहिँ के हुन्छ भन्दा चाहिँ यो लेयरमा चाहिँ इन्टरफेस हुन्छ। यदि त्यो होस्ट टु नेटवर्क लेयर भनेको। अब त्यसपछि नेक्स्ट लेयर हाम्रो के छ भन्दा नेक्स्ट लेयर अभियसली हेऱ्यो भने हामीले नेटवर्क अथवा इन्टरनेट लेयर भन्ने छ। सेकेन्डमा चाहिँ हाम्रो कुन लेयर भयो भन्दा चाहिँ इन्टरनेट लेयर हैन, इन्टरनेट लेयर अथवा नेटवर्क लेयर, इन्टरनेट लेयर। यसले चाहिँ के गर्छ भन्दा यो लेयरले चाहिँ डिफ्रेन्ट प्रोटोकलहरूलाई चाहिँ के गर्छ भन्दा चाहिँ डिफाइन गर्छ के को लागि भन्दा चाहिँ लजिकल ट्रान्समिसन। अब फिजिकल ट्रान्समिसन त के भयो भन्दा चाहिँ पहिलो लेयरबाट भयो। अब चाहिँ यसमा लजिकल ट्रान्समिसन सोर्सको एड्रेस अनि डेस्टिनेसनको एड्रेस हैन, त्यसपछि डिफ्रेन्ट कुराहरूलाई चाहिँ यसले चाहिँ के गर्छ भन्दा डिफाइन गर्ने अथवा प्रोटोकलहरू डिसाइड गर्ने ठाउँ चाहिँ यो। यसले चाहिँ के गर्छ भन्दा नेटवर्कमा प्याकेट चाहिँ एलाउ गर्छ, इन्सर्ट कसरी गर्ने भन्ने कुरा चाहिँ यसले चाहिँ लजिकली चाहिँ के गर्छ डिसाइड गर्छ। सो यसमा लेख्न मिल्छ द फंक्शन of this layer हैन, the function of this layer is to allow the host
होस्टलाई चाहिँ के गर्छ भन्दा चाहिँ एलाउ गर्छ, जसले चाहिँ ट्रान्समिट गर्छ द होस्ट टु इन्सर्ट प्याकेट्स, प्याकेटको कुरा हामीले गरिसकेको छौँ, टु इन्सर्ट प्याकेट्स इन्टु द नेटवर्क। नेटवर्कमा चाहिँ प्याकेट चाहिँ कसरी पठाउने हैन, सो सबै यसमा चाहिँ यो काम हुन्छ। अब प्याकेट पठाउनको लागि हामीलाई चाहिँ के चाहिन्छ भन्दा चाहिँ अब यसमा हामीले भन्न सकिन्छ सोर्स र डेस्टिनेसनको एड्रेस चाहिन्छ, लजिकल एड्रेस चाहियो हामीलाई, फिजिकल एड्रेस हैन लजिकल एड्रेस। त्यो लजिकल एड्रेसको नाम चाहिँ के हो, आइपी एड्रेस हैन। सो अब के हुन्छ भन्दा चाहिँ द प्याकेट्स क्यान ट्राभल, द प्याकेट्स यसमा चाहिँ अब अगाडि कुरा गरेको त्यही नै हो, द प्याकेट्स क्यान ट्रान्समिट ट्राभल हैन, ट्राभल इन्डिपेन्डेन्टली। हामीले प्याकेट स्विचिङमा हेरेको थियौँ इन्डिपेन्डेन्टली। सो यो भयो, यसमा चाहिँ यो चाहिँ के हुन्छ भन्दा चाहिँ अब इन्डिपेन्डेन्टली प्याकेट ट्राभल गर्न मिल्यो हैन। त्यसपछि चाहिँ के हुन्छ भन्दा चाहिँ यसमा चाहिँ लागु हुने मेन प्रोटोकल चाहिँ के हो, अब त्यो कुरा गरौँ। द मेन प्रोटोकल फर दिस लेयर के हुन्छ त यसमा इन्टरनेट लेयर छ भने इज इन्टरनेट प्रोटोकल। यसको मेन मुख्य लेयर भनेको इन्टरनेट, मुख्य प्रोटोकल भनेको इन्टरनेट प्रोटोकल हो, जसलाई चाहिँ हामीले आइपी पनि भनिन्छ। सो an IP address is assigned, IP address assign गरिन्छ, assigned to both source and destination हैन, so that the data अथवा प्याकेट भनौँ, डाटा or प्याकेट can reach the desired डेस्टिनेसन, जुन डेस्टिनेसनमा जान पर्ने हो त्यसमा चाहिँ जान्छ। यसले चाहिँ अरू प्रोटोकलहरू पनि यसले सपोर्ट गर्छ। दिस लेयर चाहिँ क्यान सपोर्ट डिफ्रेन्ट प्रोटोकल्स हैन। अरू प्रोटोकलहरू के हुन्छ भन्दा नेटवर्क लेयर अथवा यो इन्टरनेट लेयरको प्रोटोकल चाहिँ के हुन्छ, एउटा त आइपी भयो हैन, अर्को चाहिँ हुन्छ एड्रेस रिजोल्युसन प्रोटोकल, अनि त्यस्तै हुन्छ इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल, आइसिएमपी, आइजिएमपी हैन, इन्टरनेट ग्रुप मेसेज प्रोटोकल। त्यसपछि एआरपी को रिभर्समा पनि हुन्छ आरएआरपी, डिफ्रेन्ट प्रोटोकलहरू हुन्छ। हामीले हेर्छौँ यो एउटा चाहिँ हामीले चाहिँ डिस्कस गरिन्छ, अनि इनकेस टाइम भयो भने हामीले चाहिँ सिमुलेसन गरेर देखाइन्छ एआरपी प्याकेट पठाउँदा के हुन्छ हैन, आइपी जुन छ यसको प्याकेट कस्तो हुन्छ, अनि हेडर कस्तो हुन्छ, त्यो पनि हामीले डिस्कस गर्छौँ। यदि चाहिँ के भयो भन्दा चाहिँ हाम्रो यो चाहिँ इन्टरनेट लेयर भयो। नर्मली चाहिँ यसले चाहिँ के गर्छ भन्दा चाहिँ प्याकेट चाहिँ ट्राभल हुने हैन, अनि त्यसपछि लजिकल ट्रान्समिसनको लागि माथि चाहिँ फिजिकल ट्रान्समिसन थियो भने यो लेयरले चाहिँ के गर्छ भन्दा चाहिँ लजिकल ट्रान्समिसन अफ प्याकेट बनाएर यसले चाहिँ ट्रान्समिट गराउने, प्याकेटलाई चाहिँ ट्रान्समिट गराउने काम गर्छ भनौँ न। सो अर्को लेयर छ हाम्रो चाहिँ, तेस्रो लेयर चाहिँ हाम्रो चाहिँ मास्तिर जाँदाखेरि चाहिँ के छ भन्दा चाहिँ ट्रान्सपोर्ट लेयर छ। सो अगाडि हामीले पढेछौँ त्यही नै यो कुरा, आखिर ट्रान्सपोर्ट लेयरको काम हैन। यो लेयर चाहिँ के छ भन्दा चाहिँ इट इज रेस्पोन्सिबल फर, अब यो ट्रान्सपोर्ट लेयरको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ रेस्पोन्सिबल फर एरर फ्री एन्ड टु एन्ड है, एन्ड टु एन्ड डेलिभरी अफ डाटा चाहिँ एरर फ्री हुनु पर्यो र एउटा ठाउँदेखि अर्को ठाउँसम्म पुग्न पर्यो, डेलिभरी अफ डाटा यो चाहिँ हुन पर्यो, ठिक छ। अब नर्मली अब यसको चाहिँ के हुन्छ भन्दा चाहिँ अब डाटा ट्रान्समिसन कसरी गर्ने, एउटा पाथबाट पठाउने हो कि मल्टिपल पाथबाट पठाउने। अगाडि पनि हामीले हेरेको थियौँ मल्टिप्लेक्सिङ इट सपोर्ट्स हैन, मल्टिप्लेक्सिङ आखिर एउटै कुरा छ, सिमिलर कुरा हुने भइहाल्यो, मल्टिप्लेक्सिङ एन्ड सेगमेन्टिङ। सो प्याकेटहरू बनाउने कामदेखि लिएर यसमा चाहिँ त्यो जुन अगाडि पढेको थियो त्यही कुरा हुने भयो, एसआईको कुरा जस्तै हैन। सो ट्रान्सपोर्ट लेयरमा चाहिँ के हुन्छ भन्दा हाम्रो डाटा जुन माथिबाट आएको मेसेज हुन्छ, एप्लिकेसन लेयरबाट माथि आएको मेसेज हुन्छ, त्यसलाई चाहिँ टुकार्ने काम हुन्छ, प्याकेट बनाउने काम हुन्छ हैन। अनि त्यसपछि सेगमेन्टिङ गराउन सकिन्छ, एउटा पाथबाट जाने कि हैन, अर्को डिफ्रेन्ट सेगमेन्ट्सहरू को उसबाट जाने कि अथवा स्प्लिट गर्ने, मल्टिप्लेक्सिङ गर्न सक्ने, यो लेयरमा सबै चाहिँ यो प्रोसेसहरू हुन्छ। मल्टिप्लेक्सिङ, सेगमेन्टिङ, स्प्लिटिङ भनेर पनि लेखौँ न। स्प्लिटिङ चाहिँ कहाँ हुन्छ भन्दा चाहिँ ट्रान्सपोर्ट लेयरमा हुन्छ। सो अब
यसले चाहिँ के गर्छ भन्दा इट ब्रेक्स, अब यसको भनौँ प्याकेटकै कुरा भनौँ, अगाडि पनि हामीले हेरेको, इट ब्रेक्स द डाटा into small units that can be handled efficiently by the network, हैन, handle efficiently by the नेटवर्कले चाहिँ यसलाई चाहिँ स्मुथली यो प्याकेटहरु जुन लार्ज मेसेज आइरहेको हुन्छ एप्लिकेसन लेयरबाट त्यसलाई चाहिँ ब्रेक गर्दै स्मल प्याकेटको रूपमा चाहिँ यसमा चाहिँ ब्रेक गरिदिन्छ, जसले गर्दा चाहिँ के हुन्छ भन्दा चाहिँ नेटवर्कलाई चाहिँ धेरै लोड हुँदैन, हैन। प्याकेटहरु चाहिँ प्याकेट बनाएपछि चाहिँ के हुन्छ भन्दा स्टोर एन्ड फरवर्ड कन्सेप्ट हुन्छ राउटरहरुमा, सो त्यो चाहिँ यसमा गर्न मिल्छ। प्याकेट स्विचिङको मा पनि हामीले त्यही हेरेको थियौं। सो यसमा चाहिँ नर्मली चाहिँ दुईटा प्रोटोकल हुन्छ है, एउटा चाहिँ टिसिपी भन्ने हुन्छ, हैन, अहिले भर्खर हामीले हेरेको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल, अर्को हुन्छ युडीपी प्रोटोकल, ट्रान्समिसन कन्ट्रोल प्रोटोकल र युजर डाटाग्राम प्रोटोकल, सो यो दुईटा प्रोटोकलमा चाहिँ हिजो मैले कनेक्सन लेस र कनेक्सन ओरिएन्टेडको कुरा गरेको थिएँ। यो कनेक्सन ओरिएन्टेड हुन्छ, यो कनेक्सन लेस हुन्छ। भन्नाको मिनिङ चाहिँ के हो भन्दा चाहिँ कनेक्सन ओरिएन्टेड भन्नाले हिजो मैले भनेको थिएँ ए देखि बी सम्म गर्छौ भने यसले चाहिँ ल पठाए मेसेज, हैन, यसलाई मेसेज पठाछ, हैन, मेसेज पुग्यो भनेर यसलाई रिप्लाई गर्यो भने यसलाई कनेक्सन ओरिएन्टेड भनिन्छ है। यसमा चाहिँ यो सिग्नललाई हामीले एसीके भनिन्छ, एक्नोलेज भएको भनेर यसले चाहिँ पठाउँछ कि, यो कुरा जान्नु इम्पोर्टेन्ट छ। यो चाहिँ टिसिपीमा हुन्छ भने युडीपीमा चाहिँ के हुन्छ भन्दा चाहिँ फेरि पनि हेरिन्छ, त्यही पनि मैले सिम्पल जानकारीको लागि भनिदिएँ। ए देखि बीमा छ नि, यसले चाहिँ के हुन्छ, यसले चाहिँ मेसेज पठाइरहेछ, यसले चाहिँ रिप्लाई चाहिँ के पठाउनु पायो भने ठिकै छ, हामीलाई चाहिँ जानकारी हुँदैन। यसले चाहिँ के गर्छ, बम्बार्ड गर्न सक्छ, यसले चाहिँ डिफ्रेन्ट, यसले चाहिँ के गर्न सक्छ, प्याकेटहरु चाहिँ युजर प्याकेटहरु चाहिँ यसले बम्बार्ड गर्न सक्छ। सो यो केमा काम लाग्छ भन्दा लाइभ स्ट्रिमिङ हुन्छ नि, जस्तै हामीले चाहिँ अब जस्तै अनलाइन हेरिन्छ, अनलाइन टिभी हेरिन्छ, कुनै लाइभ इभेन्टहरु हुन्छ भने जस्तै बीचमा के बोल्दा चाहिँ म अहिले बोल्दा चाहिँ के काट्यो भने त फेरिबाट त आउन्न होला नि त म बोलेको, हैन, त्यो मेसेज त गयो, हैन, जुन बोलिरहेको छु अहिले मैले, यो बीचमा एकैछिन काट्यो, ल 5 सेकेन्डलाई काट्यो भने त्यो बीचको 5 सेकेन्डको त डाटा फेरि तिमीले सुन्न मिल्दैन नि। सो त्यो चाहिँ के हो भन्दा चाहिँ एउटा युजर डाटा युडीपी नै हो कि, युडीपी प्याकेट्स नै ट्रान्समिट गरेको हुन्छ। सो यसमा क्लियर भयो। यदि यो लेयरमा अझ एउटा लेयर छ, एप्लिकेसन लेयरमा जाउँ है त, प्रोटोकलहरु जाउँ अनि त्यसपछि एप्लिकेसन लेयरमा हेरौँ। सो हाम्रो टपको प्रोटोकल भनेको चाहिँ के छ भन्दा चाहिँ अब ट्रान्सपोर्ट लेयरको दुईटा प्रोटोकल भइहाल्यो, हैन, अरुको नेटवर्क लेयरको आईपी, एआरपी, आईसीएमपी, आईजीएमपी, टीसी प्रोटोकलहरु हुन्छ। नेटवर्क लेयरमा चाहिँ प्रोटोकल भनेको इथरनेट भयो, हैन, इथरनेट भयो, टोकन रिङको कुराहरु हुन्छ। इथरनेट र टोकन रिङमा के फरक छ भन्दा चाहिँ यो टोकन रिङ चाहिँ आईबीएम को थियो, इथरनेट चाहिँ स्ट्यान्डर्ड छ। अहिले चाहिँ नर्मली चाहिँ हामीले चाहिँ नेटवर्कमा फिजिकल लेभलमा ल्यानको कुरा गर्दाखेरि हामीले इथरनेट नै युज गर्छौं। आईबीएम ले चाहिँ के युज गर्थ्यो भन्दा अझै पनि युज गर्छ, उसमा आफ्नै इन्टरनल उसमा चाहिँ टोकन रिङ चाहिँ युज गर्छ। सो टोकन र रिङको कन्सेप्ट हुन्छ। यो चाहिँ नेक्स्ट उसमा हेरौँला, हाम्रो फिजिकल लेयरमै आउँदाखेरि हामी डिस्कस गरौँला। सो यसपछि हामीसँग के छ भन्दा चाहिँ हाम्रो टप लेयर, हैन, एप्लिकेसन लेयर। आखिर कुरा त्यही हो, ओएसआई के उसमा हेरेको कुरा हो। यसले चाहिँ के गर्छ भन्दा चाहिँ एप्लिकेसन लेयरको काम भनेको के भन्दा चाहिँ डिफ्रेन्ट सर्भिसेसहरु यसले चाहिँ प्रोवाइड गर्छ। यो टप मोस्ट लेयर भयो। अब चाहिँ यो नन टेक्निकल हामीलाई डिफ्रेन्ट केही कुरा भन्न छ भने अझै एक दुई लाइन बढाउनु छ नि, यहाँ लेख्दियो टप मोस्ट लेयर भनेर, हैन, टप मोस्ट लेयर भनेर। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ भन्दा इट डिफाइन्स, अब के हुन्छ भन्दा चाहिँ अर्को तरिकाले के भन्न मिल्छ भने इट डिफाइन्स, हैन, the interface it defines the interface of host program, हैन, हाम्रो जुन एप्लिकेसन उसमा सर्भिसेसहरु जुन रन भइरहेको हुन्छ, host programs with ट्रान्सपोर्ट लेयर। सो एप्लिकेसन लेयर उसको बीचमा चाहिँ हाम्रो जुन छ यो इन्टरफेसको रूपमा हुन्छ विथ ट्रान्सपोर्ट लेयर सर्भिसेस। अब यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यसले चाहिँ डिफ्रेन्ट सर्भिसेस चाहिँ यसले चाहिँ प्रोवाइड गर्छ। हामीले हेरेको थियौं, हैन, जुन एप्लिकेसन रन हुन चाहिँ जुन सर्भिसेस हुन्छ यसले चाहिँ के गर्छ सबै चाहिँ यसले
प्रोभाइड गर्छ। इट प्रोभाइड्स डिफ्रेन्ट सर्भिसेस जस्तै हिजो हामीले के भन्थ्यो, हामीले म्यानिपुलेसन अफ इन्फर्मेसन हैन, सर्भिसेस सच एज भनेर लेखौँ न, त्यही कुरा नै लेख्दै हुन्छ, सच एज म्यानिपुलेसन अफ इन्फर्मेसन हैन, इन डिफ्रेन्ट वेज, म्यानिपुलेसन अफ इन्फर्मेसन इन सेभरल वेज हैन। अब कुरा के छ भन्दा चाहिँ सेभरल वेज छ, अनि त्यसपछि रिट्रान्सफरिङ अफ फाइल डिस्ट्रिब्युसन हैन, त्यो पनि हामीले भन्न सकिन्छ। यसमा चाहिँ ट्रान्सफरिङ भनौँ न, रिट्रान्सफरिङ अफ फाइल्स हैन, यो काम पनि यसैमा हुन्छ। त्यसपछि डिस्ट्रिब्युसन अफ रिजल्ट्स के हुन्छ, हामीले एप्लिकेसन लेयरमा डिफ्रेन्ट कामहरू गरेको त्यो चाहिँ यसमा चाहिँ हुन्छ। सो नर्मली एउटा इक्जाम्पल दियो भने चाहिँ के हुन्छ भन्दा चाहिँ मैले चाहिँ के हुन्छ भन्दा लगइन गरेँ, पासवर्ड चेक गरेँ हैन, त्यो चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो कुन लेयरमा हुन्छ भन्दा चाहिँ त्यो एप्लिकेसन लेयरमा हो। त्यसमा चाहिँ सर्टेन प्रोटोकल चलिरहेको हुन्छ, त्यसमा चाहिँ हामीले चाहिँ के गरिन्छ, एप्लिकेसन लेयरमा हुन्छ। जस्तै इक्जाम्पलको लागि मैले एउटा इक्जाम्पल दिन सक्छु फाइल ट्रान्सफरको हैन। फाइल ट्रान्सफरको लागि चाहिँ के हुन्छ भन्दा हामीले अपलोड डाउनलोड गरिन्छ नि हैन, त्यो काम केमा हुन्छ भन्दा चाहिँ टप लेयरमा हुन्छ कि एप्लिकेसन लेयरमा हुन्छ। फाइल ट्रान्सफरको लागि के हुन्छ, एफटीपी भन्ने प्रोटोकल हुन्छ, त्यो युज भएको हुन्छ नर्मली। सो यसमा चाहिँ डिफ्रेन्ट प्रोटोकलहरू के हुन्छ अब त्यसमा हेरौँ। डिफ्रेन्ट अब यसमा चाहिँ प्रोटोकल भनेको चाहिँ के हुन्छ भन्दा चाहिँ प्रोटोकलहरूको कुरा हिजो पनि हामीले डिस्कस गरेको थियौँ। एचटीटीपी हैन, हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल भयो, फाइल ट्रान्सफर प्रोटोकल भयो हैन, डीएनएस भयो, अनि त्यसपछि एसएमटीपी भयो हैन, एसएमटीपी प्रोटोकल भयो, इटीसी। अनि योभन्दा धेरै हामीले किन जानु पर्यो, डोमेन नेम सिस्टम हैन, डोमेन नेम सिस्टम भयो, हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल, फाइल ट्रान्सफर प्रोटोकल, सिम्पल मेल ट्रान्सफर प्रोटोकल। यिनीहरू चाहिँ के भन्दा चाहिँ एप्लिकेसन लेयरमा चाहिँ के हुन्छ, युज हुने अथवा इम्प्लिमेन्ट हुने, सपोर्ट हुने चाहिँ प्रोटोकलहरू। सो यो 4वटा प्रोटोकल भयो। सो यति चाहिँ हाम्रो चाहिँ के हो भन्दा चाहिँ 4वटा चाहिँ प्रोटोकल। ओएसए भन्दा चाहिँ अझै सजिलो भयो। सो अब यसको चाहिँ हामीले ब्लक गराउँदाखेरि 4वटा लेयर गराइदियो हैन, यसलाई चाहिँ 4वटा चाहिँ हामीले चाहिँ ब्लक गराइदियो, एप्लिकेसन भनेर लेखिदियो हैन। इक्जाममा सोधिने ब्लक गराएर चाहिँ यसलाई एक्सप्लेन गर्न सजिलो हुन्छ। एप्लिकेसन, त्यसपछि हाम्रो यसलाई ट्रान्सपोर्ट बनाऊ हैन, त्यसपछि इन्टरनेट बनाऊ, त्यसपछि यो चाहिँ लिङ्क लेयर अथवा चाहिँ अर्को चाहिँ के छ, होस्ट टु नेटवर्क लेयर भनौँ न, होस्ट टु नेटवर्क लेयर हैन। यसरी 4वटा ब्लक गराउने अनि एक्सप्लेन गर्दै हुन्छ। प्रोटोकलहरू अब एप्लिकेसन लेयरमा रन हुने प्रोटोकलहरू चाहिँ यता प्रोटोकल्स भनेर लेख्दै प्रोटोकलहरू लेख्न मिल्ने हैन। एप्लिकेसन लेयरमा कुन प्रोटोकल हुन्छ भन्दा चाहिँ एप्लिकेसन लेयरमा एचटीटीपी हैन, त्यसपछि डीएनएस, एफटीपी, एसएमटीपी, सिम्पल मेल ट्रान्सफर प्रोटोकल त्यो भयो। ट्रान्सपोर्ट लेयरमा हाम्रो चाहिँ कुन प्रोटोकल हुन्छ भन्दा टीसीपी, अनि त्यसपछि यूडीपी हैन, त्यसपछि अरू पनि हुन्छ। अहिले बेसिक यो हेरौँ, एससीटीपी भन्ने पनि हुन्छ। इन्टरनेट लेयरमा कुन प्रोटोकल हुन्छ, अब इन्टरनेट प्रोटोकलमा मेन भनेको आइपी हुन्छ हैन, त्यसपछि एआरपी, आइजीएमपी, आइसीएमपी हैन, त्यो लेखेको कुरा लेख्न मिल्यो। अब यो फिजिकल लेयर अथवा यो लिङ्क लेयरमा अथवा होस्ट टु नेटवर्क लेयरमा चाहिँ कुन हुन्छ भन्दा टिसिपीआईको इथरनेट भन्ने प्रोटोकल, फ्रेम रिलेको कुरा हुन्छ। त्यसपछि एसिन्क्रोनस ट्रान्सफर मोड भन्ने हुन्छ यो, त्यसपछि टोकन रिङको, यिनीहरू सबै यो चाहिँ प्रोटोकलहरू चाहिँ के हुन्छ भन्दा टोकन रिङको कुराहरू सबै सपोर्ट गर्छ। सबै त हामीले यसमा चाहिँ यो जान्न जरुरी छैन हैन, सिलेबसमा दिएछ भने हैन। माथि चाहिँ अझै अरू प्रोटोकल पनि हुन्छ, जस्तै टेलनेट भन्ने हुन्छ हैन एप्लिकेसन लेयरमा, त्यो पनि छ। अर्को हुन्छ एसएसएच भन्ने हुन्छ हैन, सेक्युर सेल, त्यसमा पनि हामीले चाहिँ डाटा ट्रान्सफर गर्न मिल्छ अथवा कुनै सर्भरहरूको एक्सेस लिन मिल्छ, त्यो पनि गर्न मिल्छ। त्यो थ्रु चाहिँ एप्लिकेसन लेयरमै काम हुन्छ त्यो सबै। सो यो चाहिँ भयो टिसिपी आइपी रिफरेन्स मोडल। फाइदा के छ त हैन, फाइदा बेफाइदा पनि जान्नु पर्यो। सो फाइदा के छ भन्दा चाहिँ यसको चाहिँ यो के हुन्छ, यो चाहिँ स्केलेबल हुन्छ एउटा चाहिँ, यसलाई चाहिँ फैलाउन मिल्छ यसमा चाहिँ, ठिक छ। यसमा चाहिँ नर्मली हाम्रो आर्किटेक्चर के हुन्छ भन्दा क्लाइन्ट सर्भर आर्किटेक्चर हुन्छ। अब क्लाइन्ट सर्भरमा चाहिँ के हुन्छ, यो त थाहा नै होला के हुन्छ भन्दा चाहिँ एउटा सर्भर हुन्छ हैन, डिफ्रेन्ट क्लाइन्टले चाहिँ के गर्न सक्छ, यो सर्भरबाट चाहिँ डाटा एक्सेस गर्न यताउता गर्न मिल्छ। यसलाई फेरि हामीले हेरिन्छ, दुईवटा आर्किटेक्चर नर्मली हाम्रो कम्प्युटर नेटवर्कमा हुन्छ। एउटा चाहिँ के छ भन्दा क्लाइन्ट सर्भर आर्किटेक्चर भन्ने हुन्छ हैन, क्लाइन्ट सर्भर आर्किटेक्चर हुन्छ।
एउटा कम्प्युटर चाहिँ के हुन्छ, मेन कम्प्युटर यो सर्भर हुन्छ। सर्भरमा चाहिँ हामीले चाहिँ चाहिने कन्टेन्टहरू राखिन्छ अथवा होस्टिङ गर्नेदेखि लिएर वेबको कुराहरू सबै सर्भरमा राखिन्छ। अनि चाहिँ के हुन्छ, नर्मली चाहिँ अरू डिभाइसेसहरूले चाहिँ के गर्छ, त्यसलाई एक्सेस गर्न मिल्छ। जस्तै हामीले फेसबुक चलाइन्छ, फेसबुकको चाहिँ हामीले सर्भरमा एक्सेस गरिन्छ, वेब सर्भर पनि हुन्छ। सर्भरमा पनि धेरै किसिमका सर्भर हुन्छन्, वेब सर्भर, डाटाबेसको लागि छुट्टै हुन्छ होइन, डिफ्रेन्ट सर्भरहरू हुन्छ, डिफ्रेन्ट टाइप्स अफ सर्भरहरू हुन्छ। क्लाइन्टहरू भनेको हामीले चाहिँ के गर्ने हो, एक्सेस जसले एक्सेस गरिरहेको हुन्छ, जसले युज गरिरहेको हुन्छ, त्यो चाहिँ क्लाइन्ट मेसिन हुने भयो होइन। अर्को हुन्छ यस्तै अर्को पनि हुन्छ, हामी P2P हुन्छ, पियर टु पियर। यो P2P भन्ने हुन्छ, पियर टु पियर भन्ने हुन्छ। यसमा पनि के हुन्छ भन्दा क्लाइन्ट सर्भरभन्दा फरक हुन्छ। यहाँ प्रत्येक डिभाइसहरू चाहिँ के गर्न सक्छ, एज अ क्लाइन्ट सर्भर दुइटै एक्ट गर्न सक्छ एकर्डिङ टु द नेसेसिटी। ठिक छ, यो P2P मा चाहिँ हामीले यो पुरा गरौँला। यो पहिला सुरु यो चाहिँ हेरौँ। यसले चाहिँ क्लाइन्ट सर्भर चाहिँ इन्टरनेट चाहिँ के छ भन्दा चाहिँ नर्मली क्लाइन्ट सर्भर आर्किटेक्चरमै बनेको छ कि यो चाहिँ सपोर्ट गर्छ। अर्को P2P आर्किटेक्चर चाहिँ यसमा इम्प्लिमेन्ट छ तर खासै छैन, नर्मली युज हुनेको क्लाइन्ट सर्भर आर्किटेक्चर नै हो। अब यसले चाहिँ के गर्छ भन्दा सपोर्ट्स, अब TCP/IP ले चाहिँ के गर्छ भन्दा चाहिँ सपोर्ट्स मेनी राउटिङ प्रोटोकल। सो राउटिङ प्रोटोकल चाहिँ के गर्छ भन्दा चाहिँ डिफ्रेन्ट प्रोटोकल्सहरूलाई चाहिँ यसले सपोर्ट गर्छ। राउटिङ प्रोटोकल हामीलाई चाहिँ चाहिन्छ डाटा एउटा ठाउँदेखि अर्को ठाउँसम्म जानको लागि सर्टेस्ट पाथको लागि डिफ्रेन्ट प्रोटोकल होला होइन। अनि त्यसपछि डिफ्रेन्ट तरिकाहरूबाट चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ प्रोटोकलहरू हुन्छ, त्यसलाई चाहिँ यसले सपोर्ट गर्छ किनकि यो स्केलेबल छ होइन। नयाँ प्रोटोकल आउनु छ भने यसले चाहिँ नयाँ पनि आउँछ भने यसले चाहिँ यसमा चाहिँ लिन सपोर्ट गर्न सक्छ। सो यो चाहिँ के हुन्छ, युज्ड टु कनेक्ट टु अर मोर कम्प्युटर्स होइन। सामान्य उसमा चाहिँ भन्ने हो भने दुईवटाभन्दा धेरै कम्प्युटरहरूलाई चाहिँ कनेक्ट गर्न चाहिँ यो युज हुन्छ। सो इन्टरनेटको बेसिस नै यही प्रोटोकलको आधारमा छ, यही मोडलको आधारमा छ। अब चाहिँ के छ भन्दा चाहिँ बेफाइदा यसको हेरौँ होइन। डिसएडभान्टेजेस के हुनसक्छ त, डिसएडभान्टेज के हुनसक्छ भन्दा चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यो चाहिँ अरू मोडल, दिस मोडल क्यानट बी युज इन अदर एप्लिकेसन। दिस मोडल OSI जस्तो छैन, दिस मोडल क्यानट बी युज्ड इन अदर एप्लिकेसन। अरू फिल्डहरूमा चाहिँ यो चाहिँ युज हुँदैन, यो कम्प्युटर नेटवर्ककै इन्टरनेट उसमै युज हुने चाहिँ हुन्छ। OSI चाहिँ अरूमा पनि लगाउनु मिल्छ। जुन हाम्रो चाहिँ लेयर छ OSI को रिफरेन्स मोडल चाहिँ के हुन्छ भन्दा चाहिँ OSI को मोडल चाहिँ जनरल हो होइन। यो चाहिँ के भन्दा OSI को ओपन सिस्टम इन्टरकनेक्सनको जनरल मोडल हो भने यो TCP/IP रिफरेन्स मोडल चाहिँ के हो भन्दा चाहिँ स्पेसिफिक हो, कम्प्युटर नेटवर्क स्पेसिफिक। कम्प्युटर नेटवर्क यो कम्प्युटरको डिभाइस जुन छ कनेक्ट गर्नको लागि नै बनेको, डिफ्रेन्ट 2 or more than 2 डिभाइसहरू कनेक्ट गर्नकै लागि बनेको चाहिँ के हो भन्दा चाहिँ यो रिफरेन्स मोडल हो। ठिक छ, अरूमा यो युज हुन गाह्रो हुन्छ इम्प्लिमेन्ट गर्न। त्यसपछि नयाँ प्रोटोकल कुनै प्रोटोकल इम्प्लिमेन्ट गरेको छ भने त्यसलाई चाहिँ रिप्लेस गर्न चाहिँ के हुन्छ भन्दा चाहिँ हल्का गाह्रो हुन्छ यसमा। ठिक छ, सो यसमा चाहिँ हामीले भर्खर हेऱ्यौँ कि यहाँ यो उसमा चाहिँ के छ भन्दा चाहिँ अलि एकैचोटि हामीले चाहिँ के गरिएछ भने एप्लिकेसन प्रेजेन्टेसन सेसन जुन उताको थियो हामीले एउटै उसमा राखिएछ। सो यसमा चाहिँ के गर्न गाह्रो हुन्छ भन्दा चाहिँ क्लियरली सेपरेट गरेको छैन कि यसमा चाहिँ डिफ्रेन्ट सर्भिसेस छ, डिफ्रेन्ट इन्टरफेसेसहरू छ, डिफ्रेन्ट प्रोटोकल्सहरू छ, तिनीहरूलाई क्लियरली चाहिँ अलि OSI जस्तै चाहिँ के गरेको छैन भन्दा चाहिँ सेपरेट गरेको छैन, त्यो भन्न सकिन्छ। अनि त्यसपछि अर्को चाहिँ के भन्न सकिन्छ भन्दा चाहिँ यसमा चाहिँ कुनै उसमा चाहिँ यो प्याकेटहरूको डेलिभरी चाहिँ ग्यारेन्टी हुन्छ हुँदैन भनेर भन्न पनि सकिँदैन कुनै केसमा। सो यति छ डिसएडभान्टेज भन्दा एडभान्टेज धेरै भएको कारणले गर्दा नै हामीले युज गरिरहेको छौँ। डिसएडभान्टेज धेरै भयो, एडभान्टेज भन्दा त युज गरेर त फाइदा पनि छैन होइन। सो त्यही भएर हामीले चाहिँ एज अ यो ब्याकबोन अफ इन्टरनेट होइन, त्यसको लागि चाहिँ यो TCP/IP हामीले मोडल नै युज गरिन्छ युजिङ TCP/IP प्रोटोकल। सो अर्को आउँछ इक्जाममा क्वेसन सोध्न सक्छ, राइट द डिफरेन्सेस बिट्विन OSI एन्ड TCP/IP मोडल। डिफरेन्सेसमा जाउँ अब नेक्स्टमा है। के छ डिफरेन्सेस अब के छ त OSI र TCP/IP को। OSI मोडल र TCP/IP मोडलको चाहिँ के छ। अब मैले यो चाहिँ भन्दिनँ है यसको फुल फर्म के हो, यसको फुल फर्म के हो त्यो भन्ने कुरा भएन होइन। यसमा लेख्न सक्छौ, त्यो चाहिएन त फुल फर्म कति लेख्ने हो र है। अब यसको लेयरको कुरा गऱ्यो भने यसको 7वटा लेयर हुन्छ, यसको चाहिँ कतिवटा लेयर छ, 4वटा लेयर हुन्छ होइन। यो चाहिँ भयो।
सो ओएसआई अब नर्मली चाहिँ के छ भन्दा चाहिँ एउटा चाहिँ इन्ट्रेस्टिङ डिफरेन्स के छ भन्दा चाहिँ ओएसआई प्रोभाइडले चाहिँ यो ओएसआई लेयरले चाहिँ के प्रोभाइड गर्छ भन्दा चाहिँ यो लेयर फङ्सनको बारेमा होइन। अनि यसले चाहिँ के गर्छ भन्दा यो प्रत्येक लेयरको चाहिँ फङ्सनहरू डिफाइन गरेको हुन्छ। इट डिफाइन्स द फङ्सन्स, यो फङ्सनिङ सम्बन्धीको कुरा, डिफाइन्स अल द फङ्सन्स अफ लेयर्स होइन। सब लेयरहरूको चाहिँ फङ्सनहरू चाहिँ डिफाइन गरेको छ भनी अब टिसिपी आइपीमा चाहिँ के छ भन्दा यो मोर बेस्ड अन यो बेस्ड अन फङ्सन्सको कुरा भयो होइन। टिसिपी आइपी चाहिँ यो प्रत्येक लेयरको फङ्सनसँग त्यसलाई डिफाइन गरेको कारणले त्यससँग रिलेटेड छ भने यसमा चाहिँ के छ भन्दा चाहिँ मोर बेस्ड अन यो हुन त फङ्सन पनि हुन्छ लेयरमा, तर यसमा चाहिँ प्रोटोकलहरू छ अन प्रोटोकल। सो प्रोटोकल्समा चाहिँ धेरै यो चाहिँ के छ बेस्ड छ। सो प्रोटोकलहरू चाहिँ के छ भन्दा चाहिँ धेरै अरू लेयरहरूसँग चाहिँ के हुन्छ भन्दा चाहिँ धेरै फ्लेक्सिबल हुँदैन। अब यो तेस्रोमा चाहिँ यसमा चाहिँ अर्को के भन्न सकिन्छ भन्दा चाहिँ यसमा चाहिँ छुट्टै प्रेजेन्टेसन लेयर छ होइन। अर्को यो यसमा चाहिँ के छ भन्दा चाहिँ प्रेजेन्टेसन लेयर र सेसन लेयर छ यसमा भन्न सकियो होइन। यसमा चाहिँ प्रेजेन्टेसन लेयर सेसन लेयर छ। यसमा चाहिँ के छ, यसमा चाहिँ के छ भन्दा चाहिँ नो सेपरेट प्रेजेन्टेसन लेयर होइन। प्रेजेन्टेसन लेयर र सेसन लेयर चाहिँ यसमा चाहिँ छैन भन्न मिल्यो। लेयर सेसन लेयर छैन, सेपरेट छैन, यसमा छुट्टै गराइएको छ। अब यसमा अर्को पनि भन्न सकिन्छ त्यसरी दिन लाग्यो भने त अब यसमा डाटा लिङ्क लेयर हुन्छ, यसमा नो डाटा लिङ्क लेयर त्यो पनि लेख्न पाइयो होइन। त्यसरी पनि लेख्न मिल्छ। नर्मली चाहिँ के छ भन्दा चाहिँ यो अर्को चौथोमा चाहिँ यो चाहिँ एउटा जनरल मोडल हो। ओएसआई चाहिँ जनरल मोडल हो। त्यसपछि टिसिपी आइपी चाहिँ के हो भन्दा चाहिँ यो चाहिँ के छ, इट वाज डेभलप टु कनेक्ट कम्प्युटर्स होइन। इट वाज डेभलप्ड टु कनेक्ट कम्प्युटर्स, यसैको लागि जो बनाएको। यो चाहिँ जनरल, अरूमा पनि युज हुनसक्छ जनरल भनेपछि होइन। यो कम्प्युटरको कुरामा मात्र नभएर चाहिँ अरूमा पनि यो युज हुनसक्छ। अरूले पनि यो चाहिँ यसको डेरिभेटिभ्सहरू गराएर चाहिँ यो युज गराउन सक्छन् होइन। डिफ्रेन्ट केसहरू हुन्छ होला। सो यो टिसिपी आइपी चाहिँ अरूमा चाहिँ युज हुँदैन। जनरल र स्पेसिफिकको कुरा बुझ्नु। त्यसपछि चाहिँ अर्को चाहिँ डिफ्रेन्स के हुन्छ भन्दा चाहिँ अब हामीले के भन्न मिल्छ भन्दा चाहिँ अर्को पाँचौँमा लेखौँ न। अर्को पाँचौँमा चाहिँ के हुनसक्छ भन्दा अब कनेक्सन ओरिएन्टेड र कनेक्सनलेस सर्भिस चाहिँ यो दुइटैमा हुन्छ हुन त, तर नर्मली चाहिँ प्रिफर चाहिँ ओएसआईमा धेरै हुन्छ। कनेक्सनलेस सर्भिस चाहिँ टिसिपी आइपीमा चाहिँ हुन्छ भनेछ। योभन्दा बेटर बरु के गरौँ भन्दा चाहिँ प्रोटोकलहरू चाहिँ के हुन्छ भन्दा चाहिँ यसमा फङ्सनको हिसाबले चाहिँ प्रोटोकलहरू इरेज गर्न चाहिँ हिडन यहाँकै प्रोटोकलहरू चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ रिप्लेसेबल हुन्छ। यसमा चाहिँ के भन्न मिल्यो भन्दा चाहिँ प्रोटोकल्स आर हिडन होइन। माथि मैले एउटा कुरा भन्थेँ त्यसमा थोरै सुधार गर्नु पर्यो। के गर्नु पर्यो भन्दा चाहिँ टिसिपी आइपीमा चाहिँ के हुन्छ भन्दा चाहिँ प्रोटोकलहरू चाहिँ फिट गर्न चाहिँ गाह्रो हुन्छ भनेर भन्नु पर्यो है। स्केलेबल त हुन्छ, प्रोटोकलको आधारमा भन्दा नेटवर्क स्केलेबल हुन्छ भनेर बुझ्न पर्यो होइन। यसमा चाहिँ के हुन्छ भन्दा ओएसआईमा चाहिँ प्रोटोकलहरू हिडन हुन्छ र चाहिँ के हुन्छ भन्दा चाहिँ इजिली रिप्लेसेबल हुन्छ। यसमा चाहिँ भेरी डिफिकल्ट हुन्छ। सो रिप्लेसिङ प्रोटोकल, कुनै पनि एउटा प्रोटोकललाई चाहिँ रिप्लेस गर्नको रिप्लेसिङ प्रोटोकल इज डिफिकल्ट भनौँ न। प्रोटोकल इज डिफिकल्ट। एउटा कुनै प्रोटोकल राखेछौँ यसमा चाहिँ स्केलेबल हुनाले नयाँ चाहिँ हामीले राख्न त मिल्छ दुइटैमा, तर चाहिँ यसमा सजिलो हुने भयो, यसमा चाहिँ गाह्रो हुने भयो होइन। सो यो कुरा किनभने पहिले सेट अफ स्ट्यान्डर्ड प्रोटोकलहरू हामीले यसमा डिफाइन गरेको छ। फङ्सनको आधारमा भन्दा पनि प्रोटोकलको आधारमा चाहिँ टिसिपी आइपी मोडलमा चाहिँ हामीले डिफाइन गरिएको छ। त्यही भएर चाहिँ हल्का डिफिकल्ट चाहिँ हुनसक्छ। हामीले नयाँ इन्ट्रोड्युस गर्नु पऱ्यो अथवा कुनै प्रोटोकललाई रिप्लेस गर्नु पऱ्यो। स्केलेबल त छ, फैलाउनु त मिल्छ होला, यो टिसिपी आइपी मोडल युज गरेर हामीले चाहिँ बढाउन चाहिँ मिल्छ होइन। तर चाहिँ नयाँ प्रोटोकल इन्ट्रोड्युस गर्दाखेरि ओएसआईमा सहिलो हुन्छ भनेर बुझ्न पऱ्यो। सो क्लियर भयो यो टिसिपी आइपी र ओएसआई रिफरेन्स मोडल। यही थियो बेसिक जानकारी। योभन्दा त धेरै सोध्दैन होला।